स्टुडेन्ट्स, आज हामीहरू कुरा गर्न गइरहेको छौँ क्लास 9 को लागि मास एन्ड इनर्सियाको बारेमा डिस्कस गर्न गइरहेको छौँ। योभन्दा पहिलो भिडियोमा हामीले कुरा गरेको थियौँ इक्वेसन्स अफ मोसनको बारेमा। र इक्वेसन अफ मोसन जानिसकेपछि हामीलाई यो कुरा जान्नुपर्ने छ मास र इनर्सिया बीचको रिलेसन र यो इनर्सिया भनेको के हो भन्ने कुराको बारेमा हामीलाई डिटेलमा यहाँ स्टडी गर्नु छ। सबैभन्दा पहिला त यो मास भनेको के हो हामीले बच्चा क्लासदेखि नै पढ्दै आइरहेको छौँ भन्ने कुरालाई यहाँ डिफाइन गर्छु। मास भन्नुको मतलब द टोटल म्याटर contained by a body। कुनै बडीमा कति म्याटर कन्टेन भएको छन्, त्यो जति म्याटर कन्टेन भएको छन् त्यो म्याटरलाई नै हामी के भन्छौँ मास भन्ने गर्छौँ। जस्तै मानौँ यो एउटा कुनै चिजको एउटा ढिक्का लिए, मैले एउटा ब्रिक लिएको छु। अब यो ब्रिक मानौँ कुनै एउटा मेटलको हो, मानौँ एल्युमिनियम मेटलको हो, एल्युमिनियमको ढिक्का हो भने एल्युमिनियमको एटम्सहरूले बनेको हुन्छ होला यो भने यो सबै एल्युमिनियमको एटम, कतिवटा एल्युमिनियमको एटम छ त्यो एल्युमिनियम एटमहरू सबैलाई हामीले कम्बाइन गर्यो भने कतिवटा एटम छ र त्यसको भार कति छ है, त्यसको भार कति छ त्यो क्वान्टिटीलाई हामी के भन्छौँ त मास भन्ने गर्छौँ। र यो मासको एसआई युनिट के हुन्छ त भन्दाखेरि एसआई युनिट हुन्छ केजी। जस्तै म एउटा मान्छे छु, जति पनि म्याटर्सहरू छन् त्यो सबै म्याटरको लगभग मास हुन्छ। अब म यहाँ उभिरहेको छु, मसँग मास छ, तिमीहरू त्यहाँ बसिरहेको छौ भने तिमीहरूको आफ्नो मास छ, यो मार्करसँग आफ्नो मास छ हैन, यो क्यामेरासँग आफ्नो मास छ भने जति पनि म्याटर्सहरू हाम्रो सराउन्डिङमा हामीले देख्न पाउँछौँ अथवा फिल गर्न पाउँछौँ त्यो सबैसँग के हुन्छ त मास हुन्छ। चाहे त्यो सोलिड बडी होस्, चाहे त्यो लिक्विड बडी होस्, चाहे त्यो ग्यासियस बडी होस्, सोलिड लिक्विड ग्यास सबैसँग आफ्नो आफ्नो मास हुन्छ है। अब यो मासको कुरा जाने भने एक्चुअली यहाँ मासको बढी कुरा गर्नु छैन, हामीले इनर्सियाको बारेमा बढी डिटेलिङ गर्नु छ भने इनर्सिया भनेको के हो त पहिला जान हेर। इनर्सिया एउटा यस्तो वर्ड हो जुन एउटा वर्डले डेराइभ भएको छ, त्यो वर्डको नाम हो इनर्ट। इनर्ट भन्नुको मतलब इनएक्टिभ अथवा इनेबल भन्नुको मतलब इनएक्टिभ अथवा इनेबल भन्नुको मतलब के हो त इनर्टको सेन्स के आउँछ त भन्दाखेरि कुनै एउटा यस्तो एबिलिटी नभएको, एबिलिटी त्यो गर्न सक्दैन होला। जस्तै मसँग केही स्ट्रेन्थ छ भने मैले एउटा पहाडलाई उठाउन खोजे भने मैले त्यो पहाडलाई उठाउन सक्छु त सक्दिनँ। किन सक्दिनँ भने त्यो एबिलिटी ममा छैन, त्यो इनएबिलिटी भयो मेरो। भने युनिभर्समा जति पनि म्याटर्सहरू छन् त्यो म्याटरको जसको मास छ त्यो सबै माससँग, त्यो सबै बडीसँग आफ्नो आफ्नो इनएबिलिटी हुन्छ। इनएबिलिटी भन्नुको मतलब गर्न नसक्ने खालको। अब धेरै मान्छेहरूले इनर्सियालाई एबिलिटी भनेर डिफाइन गर्छन्, तर एबिलिटी होइन, इनर्सिया भनेको के हो त इनएबिलिटी हो, यो गर्न नसक्ने किसिमको एबिलिटी हो। भने यो इनएबिलिटी के को इनएबिलिटी हो भन्दाखेरि इनर्सिया मिन्स इनएबिलिटी टु चेन्ज इट्स स्टेट भन्नुको मतलब इनर्सिया भन्नुको मतलब के भयो त इनर्सिया अफ अ बडी क्यान बी डिफाइन्ड एज द इनएबिलिटी अफ द्याट बडी टु चेन्ज द स्टेट। ठिक छ। जस्तै यहाँ कुनै सामान मैले मार्करलाई यहाँ राखिदिरहेको छु, मार्करलाई मैले यहाँ राखेको छु अथवा बोर्ड यहाँ छ भनेपछि के यो बोर्ड आफै मोसनमा आउन सक्छ त? के योसँग यस्तो एबिलिटी छ त?
यो आफै यस्तो मैले रेस्टमा राखेको छु भने, मैले यहाँ राखिदिएको छु भनेपछि के यो आफै मोसनमा आउन सक्छ? कहिले पनि सक्दैन। भन्नुको मतलब यो मोसनमा नआउन सक्ने किसिमको जुन यसको प्रोपर्टी छ, त्यही प्रोपर्टीलाई हामी के भन्छौँ त? इनर्सिया भन्छौँ। कुरा बुझिरहेछ? भन्नुको मतलब के भयो? कुनै बडी यदि रेस्टमा छ भने रेस्टमै रहन चाहन्छ, त्यो मोसनमा आउन चाहँदैन कहिले पनि, अथवा मोसनमा छ भने मोसनमै रहन चाहन्छ, त्यो रेस्टमा रहन चाहँदैन भने त्यस्तो किसिमको यदि प्रोपर्टी छ भने त्यो प्रोपर्टीलाई हामी के भन्छौँ? इनर्सिया भन्ने गर्छौं। अब इनर्सियालाई अर्को तरिकाले पनि म डिफाइन गर्न सक्छु भने के हो त? द प्रोपर्टी by which any object remains in state of rest or uniform motion is called inertia. अब यो इनर्सियालाई ब्रेक गर्नको लागि नि, इनर्सिया कुनै बडीको इनर्सिया रेस्ट छ भने त्यसलाई ब्रेक गर्नको लागि हामीले फोर्स एप्लाई गर्नुपर्छ। फोर्स एप्लाई गरे भने मात्र त्यसको स्टेट चेन्ज हुन्छ। फोर्स एप्लाई भएको छैन भने त्यसको स्टेट कहिले पनि चेन्ज हुँदैन। ड्यू टु दैट प्रोपर्टी इज कॉल्ड इनर्सिया। र यो इनर्सिया कति किसिमको हुन्छ भन्ने कुरा गर्यौं भनेपछि यहाँ दुईटा स्टेट छ, एउटा छ रेस्ट, अर्को छ मोसन। भने इनर्सिया पनि यो स्टेट अनुसारको दुई किसिमको हुन्छ। एउटा हुन्छ इनर्सिया अफ रेस्ट र अर्को हुन्छ के त भन्दाखेरि इनर्सिया अफ मोसन। दुई किसिमको इनर्सिया हुन त अब कुनै कुनै बुकहरुमा 3 टाइप्सको इनर्सियाको कुरा गरिदिन्छ। एउटा हुन्छ इनर्सिया अफ डाइरेक्सन, इनर्सिया अफ रेस्ट, इनर्सिया अफ मोसन र इनर्सिया अफ डाइरेक्सन गरेर 3 टाइप्सको इनर्सिया हामीले यहाँ पढ्छौं। अब यो इनर्सिया जान्नुभन्दा पहिला, यो इनर्सियाको टाइप जान्नुभन्दा पहिला एउटा कुरा यहाँ हामीले जान्नु पर्यो, इनर्सिया के माथि डिपेन्ड गर्छ त? इनर्सिया के माथि डिपेन्ड गर्छ त भन्दाखेरि जस्तै एउटा एक्जाम्पल लिउँ है। जस्तै मैले यो फ्लोरमा, यो मानव एउटा फ्लोर हो, फ्लोरमा मैले एउटा रस्सी बाँधिदिए र रस्सीमा एउटा के गरे त भन्दाखेरि बाल्टिन, बकेट, त बुझिरहेको छ होला, बकेट यसरी मैले झुन्ड्याइदिएको छु, ल्याउन सक्छु। त्यस्तै अर्को त्यही ठाउँमा फ्लोरमा त्यति नै रोप भएको, त्यति नै लेन्थ भएको अर्को रोप लिए र त्यसमा अर्को एउटा बकेट सेम डाइमेन्सनको, सेम लेन्थ र डायमिटर भएको मैले अर्को बकेट राखे। यसमा मैले के गरे? स्यान्ड भरिदिए। यसमा पुरै स्यान्ड भरिएको छ। एउटा के छ? इम्पिटी छ, एउटा के छ? भरिएको छ। कुन चाहिँ बढी हेभी हुन्छ? यहाँ इम्पिटी वाला बढी हेभी हुन्छ कि भरिएको वाला बढी हेभी हुन्छ? भरिएको वाला अभियसली। भन्नुको मतलब भरिएको मास के हुन्छ? बढी हुन्छ। भरिएको मास के हुन्छ? बढी। र इम्पिटी वालाको मास के हुन्छ? कम हुन्छ। मैले भनेको कुरा बुझिरहेछ? अब यो जुन बकेट छ, यो बकेटलाई मैले सर्टेन फोर्स लगाए भनेपछि यो दुवै रेस्टमा छ। अहिले मैले यसलाई 10 न्यूटन फोर्स लगाए भने यो बकेट यसरी मुभमेन्ट गर्यो। के मैले त्यही फोर्स लगाए भने यो मुभमेन्ट गर्छ त्यति नै डिस्टेन्स? गर्दैन। यसलाई मुभ गराउनको लागि मैले के गर्नुपर्छ? बढी फोर्स लगाउनु पर्छ, बढी फोर्सले लगाउनु पर्छ, किनभने योसँग मास के छ? बढी छ। अब मानव एकछिनको लागि त्यो बकेटलाई मैले डोलाइदिए, यसरी पेन्डुलम जस्तो डोलिरहेको छ, ठीक छ? मोसनमा छ। मलाई भन त्यो मोसनमा छ भने दुवै बकेट मध्ये कुन बकेटलाई रोक्नको लागि हामीले बढी फोर्स लगाउनु पर्छ?
अभियसली हेभीवाला जुन छ त्यसलाई रोक्नको लागि हामीले बढी फोर्स लगाउँछौँ र कमवाला जुन छ भन्नुको मतलब इम्प्टी बकेट जुन छ त्यसलाई हामी रोक्नको लागि के गर्छौँ कम फोर्स लगाउँछौँ। ठिक छ। अब यो बढी फोर्स लगाउनु र कम फोर्स लगाउनु भन्नुको मतलब के भयो त भन्दाखेरि यो इम्प्टी अब यो इम्प्टी बकेट जुन छ त्यो इम्प्टी बकेटलाई रोक्नको लागि हामीले कम फोर्स लगाउँछौँ र बढी जुन मास छ भन्नुको मतलब भरिएको जुन बकेट छ त्यो बकेटलाई रोक्नको लागि हामीले बढी फोर्स लगाउनु पर्छ। ग्रेटर मास भयो भने ग्रेटर फोर्स लगाउनु पर्यो, लेस मास भयो भने लेस फोर्स लगाउनु पर्यो। भन्नुको मतलब ग्रेटर मास भयो भने यसको इनर्सिया अफ मोसन जुन छ त्यो के छ बढी छ। ठीक छ। लेस मास छ भने त्यो लेस मासको इनर्सिया अफ मोसन जुन छ त्यो के छ लेस छ। लेस मासलाई मोसनमा ल्याउन पनि र रेस्टमा ल्याउन पनि कम फोर्स लगाए पनि पुग्छ। भारी मास भएको बडीलाई हेभी मास भएको बडीलाई हामीले रेस्टमा ल्याउन पनि मोसनमा लैजान पनि बढी फोर्स एप्लाई गर्नुपर्छ। भन्नुको मतलब त्यसको मास अनुसार त्यसको इनर्सियल प्रोपर्टी कम बढी हुन सक्छ। इट मीन्स मैले एउटा यहाँ रिलेसन लेख्न सक्छु ग्रेटर इज द मास greater is the mass, greater is inertia, and less is the mass, lesser is inertia। भने इनर्सिया के कुरा माथि डिपेन्डेन्ट हुने भयो भन्ने कुरा गर्छ कसैले भनेपछि तिमीले के भन्नु पर्यो कि इनर्सिया डिपेन्ड गर्छ मासमा, चाहे त्यो इनर्सिया अफ रेस्ट होस् चाहे त्यो इनर्सिया अफ मोसन होस् है। अब हामीले यसको टाइपको कुरा गर्छौं। मैले त्यहाँ लेखेकै छु इनर्सियाको कति टाइप्स हुन्छ त भन्दाखेरि 3 टाइप्स अफ इनर्सिया। 3 टाइप्स अफ इनर्सिया मध्ये हामीले फर्स्ट टाइप को कुरा गरेका छौं दैट इज इनर्सिया अफ रेस्ट। इनर्सिया अफ रेस्ट भन्नुको मतलब यदि कुनै बडी रेस्टमा छ भने त्यो जहिले पनि रेस्टमै रहन चाहन्छ, मोसनमा आउन चाहदैन। कति बेलासम्म मोसनमा आउन चाहदैन जति बेलासम्म त्यसमा एक्सटर्नल फोर्स हामीले लगाइदिदैनौं। हो कि हैन? भने त्यो इनएबिलिटी अफ बडी भयो। त्यो इनएबिलिटी अफ बडी टु चेन्ज द स्टेट अफ रेस्ट जुन स्टेटमा छ त्यो स्टेटलाई चेन्ज नगर्ने अथवा चेन्ज नगर्न चाहने जुन उसको प्रोपर्टी छ त्यो प्रोपर्टीलाई हामी के भन्छौं इनर्सिया अफ रेस्ट भन्छौं। भन्नुको मतलब द प्रोपर्टी बाइ विच any object wants to be in rest unless external force is applied। अथवा इनर्सिया अफ रेस्टलाई अर्को तरिकाले डिफाइन गर्नु पर्यो भने द इनएबिलिटी अफ अ बडी टु चेन्ज द स्टेट अफ रेस्ट कुनै बडीको स्टेट रेस्टमा छ भने त्यो रेस्टमा रहेको स्टेटलाई चेन्ज नगर्ने किसिमको जुन इनएबिलिटी छ त्यो इनएबिलिटीलाई हामी के भन्छौं इनर्सिया अफ रेस्ट भन्ने गर्छौं। अब यसको एक्जाम्पल भनौं अथवा एप्लिकेसन भनौं। एप्लिकेसन्सहरु रिजनिङ क्वेशनमा धेरै सोध्ने गर्छ यो एप्लिकेसन्सहरु। जस्तै
नम्बर 1 ठीक छ। नम्बर 1 इनर्सिया अफ रेस्टको कारणले के हुन सक्छ भन्ने कुरा म यहाँ डिस्क्राइब गर्न गइरहेको छु है। इनर्सिया अफ रेस्टको सबैभन्दा पहिलो एक्जाम्पल मैले भने म्याङ्गो फल्स डाउन when its branch is shaken। हामीले बचाउँदाखेरि अथवा अहिले पनि यो काम गर्छौं, के गर्छौं भन्दाखेरि नि कुनै रुखमा कुनै फल फलेको छ, आँपको मौसम छ, अहिले आँपको बोटमा गयौं, आँपको ब्रान्चलाई हामीले सेक गर्यौं भने, हलायौं भने त्यहाँबाट आँप टुटेर के हुन्छ, तल खस्छ। त्यो किन हुन्छ त भन्दाखेरि ड्यू टु इनर्सिया अफ रेस्ट हुन्छ। यसलाई हामी एक्सप्लेन गरौँ है, कसरी त यहाँ जस्तै लेट अस सपोज यो ब्रान्च भयो, ठीक छ। यो ब्रान्चमा मानौ हामीले एउटा म्याङ्गो, यसरी मलाई म्याङ्गो त्यस्तो राम्रो बनाउन आउँदैन तै पनि यो बुझिराख, यो म्याङ्गो हो भनेर। अब यहाँ हेरौँ, यो म्याङ्गो फल्स डाउन व्हेन द ब्रान्च इज सेकेन्ड। अब यहाँ हाम्रो म्याङ्गो भयो, लेट अस सपोज यो एउटा ब्रान्च भयो, यो म्याङ्गो भयो, हामीले सेक गर्यो भने हेर, यो सेक गर्दाखेरि हामीले यो ब्रान्चलाई जब हामी सेक गर्छौं, यो सेक गर्दाखेरि यो ब्रान्च चाहिँ केमा आउँछ त, मोसनमा आउँछ। तर यो म्याङ्गोलाई हामीले टच गरेको छैनौं र यो म्याङ्गो अहिले केमा छ त, रेस्टमा छ। त यो रेस्टमा छ भने यसको इनर्सियल प्रोपर्टीले के भन्छ त, रेस्टमै बस। इनर्सिया अफ रेस्टले के भन्छ, यो रेस्टमै बस्नु पर्यो भने यो म्याङ्गो ड्यू टु इनर्सिया अफ रेस्ट रेस्टमा रहन चाहन्छ। तर यो ब्रान्च चाहिँ मोसनमा आयो भने यो रेस्टमै रहन चाहियो, तर यो मोसनमा आइहाल्यो भने यहाँ डिसब्यालेन्स हुन्छ र यो के भइहाल्छ, टुट्छ। क्लियर। नम्बर 2 मा हामीले अर्को एप्लिकेसनको कुरा गर्छौं कि द डस्ट पार्टिकल्स comes out when a mat is hit by stick। यदि हामीले यसको ठाउँमा मैले बिटेन लेखे, बिटेन बाई स्टिक। कुनै एउटा म्याट छ, कार्पेट छ, म्याटको ठाउँमा कार्पेट पनि भन्न सक्छ। कुनै एउटा कार्पेट छ, कार्पेटलाई हामीले स्टिकले हिट गर्यो भनेपछि के हुन्छ, त्यहाँबाट धुलोहरू, डस्ट पार्टिकल्सहरू निस्किन्छ। त्यो कसको कारणले हुन्छ त भन्दाखेरि ड्यू टु इनर्सिया अफ रेस्टको कारण। कसरी हुन्छ, यहाँ लेट अस सपोज यो एउटा कार्पेट भयो, कार्पेटको क्रस सेक्सन मैले यसरी राखेको छु, ठीक छ। यो कार्पेट भयो, मैले यहाँबाट स्टिकले हान्छु है। स्टिकले हान्दाखेरि हेरौं, जब यो कार्पेटलाई मैले यसरी टाँगेको छु, यसरी लट्काएको छु भनेपछि यहाँ डस्टहरू बसिरहेको छ, यसरी मजाले बसिरहेको छ। अहिले कार्पेट रेस्टमा छ भने यो डस्ट पनि केमा छ, रेस्टमा छ। अब यो स्टिकलाई मैले यसरी बिट गरे भने यो कार्पेट त कता जान्छ, यो म्याट यतातिर आइहाल्छ, स्टिकले हिट गर्ने बित्तिकै यो कार्पेट त यतातिर सरिहाल्छ। तर जुन यो डस्ट पार्टिकल यसमा बसिरहेको थियो, त्यो डस्ट पार्टिकल त रेस्टमा छ भने ड्यू टु इनर्सिया अफ रेस्ट केमा रहन चाहन्छ, रेस्टमै रहन चाहन्छ नि, ठीक छ। यो म्याटलाई हामीले हिट गर्यौं, म्याट त बिचरा मोसनमा गयो, तर जुन डस्ट पार्टिकल्सहरू थिए त्यो डस्ट पार्टिकल्सहरू केमा रहन चाहे त, रेस्टमै रहन चाहे। किन रेस्टमा रहन चाहे त भन्दाखेरि ड्यू टु इनर्सिया अफ रेस्ट, ड्यू टु इनर्सिया अफ रेस्ट। अब यसलाई त यो डस्ट पार्टिकल्सहरूले कुनै पनि सपोर्ट पाउँदैन, किनभने म्याट त उता गयो। अब यो तलतिर झरेको हामीले हेर्न सक्छौं। दिस इज द सेकेन्ड एक्जाम्पल अथवा एप्लिकेसन अफ के त, इनर्सिया अफ रेस्ट, ठीक छ। त्यस्तै अर्को एउटा एक्जाम्पल, यो धेरै कमन एक्जाम्पल हो। हामी गाडीमा घुम्न जान्छौं, अहिले बसमा बसेको छौं भने हामीले थाहा छ होला, बसमा बसिरहेको छौं, अहिले ड्राइभरले गाडी स्टार्ट गरेको छैन, अथवा बाइकमा बसिरहेको छौं, बाइकमा बस्दाखेरि बाइकमा अगाडि चलाउने मान्छेले स्टार्ट गरेको छैन। यो कुरा तिमीले फिल गरेको होला, बाइकमा बस्दाखेरि मजाले बसिरहेको छौं, अचानक जुन चलाउने मान्छे छ त्यो अचानक के गर्यो त भन्दाखेरि स्टार्ट गर्यो, अगाडि बढाइदियो,
बाइक मोसनमा ल्याइदियो। बाइक मोसनमा ल्याउने बित्तिकै हामी के हुन्छ त पछाडितिर धकालिन्छ, यस्तो फिल गरेको छ होला। भन्नुको मतलब त्यो प्यासेन्जरले ब्याकवर्ड जर्क फिल गर्छ। द प्यासेन्जर feels backward jerk when the vehicle starts to move suddenly यदि भेहिकल स्टार्ट भयो, मुभ भयो भनेपछि के हुन्छ त भन्दाखेरि when a passenger feel backward jerk when the vehicle start to move suddenly। अब यो हामीले प्र्याक्टिकल एक्सपिरियन्स गरेको कुरा हो। के त भन्दाखेरि भेहिकलमा हामी बसिरहेको छौँ भनेपछि आयो एकछिनको लागि यो एउटा सपोजिसन हो। जस्तै मानौ हामी एउटा बसमा बसिरहेको छौँ, यो बस भयो, हामी भित्रतिर यो एउटा सिटमा बसिरहेको छु, यो सिटहरू भयो, यो सिटमा म यसरी बसिरहेको छु, यसरी खुट्टा मेरो यसरी। अब यो फिगर राम्रो त हुँदैन, तै पनि बुझ्नको लागि यसरी बसिरहेको छौँ है। अब यो बस यदि रेस्टमा छ भने प्यासेन्जर पनि केमा छ? रेस्टमै छ। रेस्टमा छ भन्नुको मतलब ड्यू टु इनर्सिया अफ रेस्ट यो जहिले पनि केमा रहन चाहन्छ? रेस्टमै रहन चाहन्छ। तर अचानक जब यो बस स्टार्ट भयो, मुभ गर्न खोज्यो, यो बस त केमा आयो त? मोसनमा आयो। बसको टचमा हाम्रो लोअर बडी छ, लोअर पोर्सन अफ बडी जुन छ हाम्रो बसको टचमा छ भने यो पोर्सन त केमा आउँछ त? मोसनमा आइदिन्छ। तर माथिको पोर्सन त टचमा छैन। अथवा कोही उभिएको छ भने, उभिएको छु यसरी समातेर भनेपछि माथितिर बसमा उभिएको छु भने मेरो फिट त बसको टचमा छ। बस अगाडि बढ्यो भने मेरो फिट पनि अगाडि बढ्छ। तर मेरो माथिको जुन बडी पोर्सन छ, यो माथिको बडी पोर्सन त के हुन्छ? रेस्टमा छ भने रेस्टमै रहन चाहन्छ। भन्नुको मतलब यो रेस्टमा छ तर यो बडी मोसनमा गयो भने अगाडि यो तलको पोर्सन अगाडि, माथिको पोर्सन पछाडि भने हामीले के फिल हुन्छ त? ब्याकवर्ड जर्क फिल हुन्छ। ठिक छ यहाँसम्म? यो भयो इनर्सिया अफ रेस्ट। यस्तो इनर्सिया अफ रेस्टको अरू पनि धेरै एप्लिकेसन्सहरू छ, धेरै इक्जाम्पल्सहरू छ। जस्तै मैले अर्को एउटा इक्जाम्पल भन्छु। जस्तै मैले एउटा ग्लास लिए, त्यो प्र्याक्टिकली घरमा तिमीहरूले गर्न सक्छौ। र यो ग्लासमा मैले एउटा यसको माथितिर एउटा कार्डबोर्ड पेपर मोटो पेपर राखिदिएको छु। त्यसरी यो ग्लास भयो, ग्लासको माथि मैले पेपर राखिदिएँ र यो पेपरको माथि मैले एउटा सानो सिक्का राखिदिएको छु, पोइन्ट राखिदिएको छु। ठिक छ? अब मैले यो पेपरलाई नि सडनली यहाँबाट फ्लिप गरिदियो भने, यहाँबाट झिक्दियो भने यो कोइन कहाँ जान्छ? ग्लासमा खस्छ सिधै, हो कि होइन? किन यस्तो हुन्छ त भन्दाखेरि यो कोइन, यो पेपर, यो ग्लास सबै अहिले केमा छ? रेस्टमा छ। तर यो पेपरलाई मैले फ्लिप गरेँ भने पेपर त बिचरा मोसनमा आइहाल्यो, किनभने यसमा हामीले फोर्स लगाइदियौँ। तर यो कोइन जुन छ यो त रेस्टमा छ। ड्यू टु इनर्सिया अफ रेस्ट यो जहिले पनि केमा रहन चाहन्छ? रेस्टमै रहन चाहन्छ। यो रेस्टमा रहन चाहन्छ भने यो यहीँ बस्छ, म जाँदिन भन्छ र यो पेपरको सपोर्ट नपाएपछि यो तलतिर खस्छ। दिस आर द एप्लिकेसन्स अफ इनर्सिया अफ रेस्ट। यो कुराहरू इनर्सिया अफ रेस्टको बारेमा भयो। अब म यही करेक्सन गर्छु है, र इनर्सिया अफ मोसनलाई डिफाइन गर्छु है। इनर्सिया अफ मोसनलाई डिफाइन गर्छु। इनर्सिया अफ मोशन, सेकेन्ड नम्बर 2, the property of body by which the body wants to be in state of motion unless the external force is applied, अथवा inability of body to change the state of motion। कुनै बडी यदि मोसनमा छ भने मोसनमै रहन चाहने जुन प्रोपर्टी छ त्यो प्रोपर्टीलाई हामी के भन्छौं त? इनर्सिया अफ मोसन भन्छौं। एज सिमिलर टु इनर्सिया अफ रेस्ट। इनर्सिया अफ रेस्टमा कुनै बडी रेस्टमा छ भने रेस्टमै रहन चाहन्छ भने, कुनै बडी यदि मोसनमा छ भने मोसनमै रहन चाहने प्रोपर्टीलाई हामी के भन्छौं? इनर्सिया अफ मोसन भन्छौं है।
अब यहाँ इनर्सिया अफ मोसनको केही एक्जाम्पल्सहरु भनौं त अथवा एप्लिकेशन्सहरु के हुन्छ। नम्बर 1 जस्तै हाम्रो सबैको घरमा फ्यान होला, फ्यान छ होला। अहिले गर्मीको महिना छ, फ्यान सबैको घरमा चलिरहेको छ। एउटा कुरा तिमीहरूले अब्जर्भ गर्ने के त फ्यान चलिरहेको छ, मैले स्विच अफ गरिदिए। स्विच अफ गरे भने करेन्टको सप्लाई त बन्द भयो। करेन्टको सप्लाई बन्द भयो भन्नुको मतलब त्यहाँ त एनर्जी अब कुनै पनि गइरहेको छैन। त्यो पंखा तत्कालै नै के हुनु पर्ने थियो, स्टप हुनु पर्ने थियो नि। तर त्यो पंखा तत्कालै नै स्टप हुँदैन। त्यो के हुन्छ, केही बेरसम्म घुमिराख्छ, बिस्तारै बिस्तारै फ्रिक्सनको कारणले बिस्तारै त्यो कहाँ आउँछ त, रेस्टमा आउँछ। त्यो किन त भन्दाखेरि जब हामीले करेन्ट सप्लाई गरेको छौं, त्यो करेन्टको इलेक्ट्रिकल एनर्जीको कारणले गर्दा त्यो केमा छ त, मोसनमा छ। त कुनै बडी यदि मोसनमा छ भने जहिले पनि केमा रहन चाहन्छ, मोसनमै रहन चाहन्छ। इभन द स्विच इज अफ, इट वान्ट्स टु बी इन मोसन ड्यू टु इनर्सिया अफ मोसन। मैले भनेको कुरा बुझिरहेछ भने मैले एउटा एक्जाम्पल के लेखे त भन्दाखेरि अ फ्यान continue to run for some time, even the switch is off. Switch off हुँदासम्म पनि फ्यान कन्टिन्यू गर्छ, केही बेरसम्म चलिराख्छ। किन हुन्छ त भन्दाखेरि द्याट इज ड्यू टु इनर्सिया अफ मोसन। यो एक्जाममा तिमीहरूलाई रिजनिङ क्वेसनमा सोध्छ। अब फ्यान कन्टिन्यू टु रन फर सम टाइम वेयर द करेन्ट इज अथवा स्विच इज अफ वाइ भनेर सोध्छ। वाइ को एन्सरमा हामीले के दिनुपर्छ, बिकज ड्यू टु इनर्सिया अफ मोसन इट वान्ट्स टु बी इन मोसन इभन द स्विच इज अफ। So it continue to run for some time even the switch is off. रिजन तिमीहरूले लेख्न जान्नु पर्यो, लेख्नु। अब यो सेकेन्ड नम्बर जस्तै हामीले प्यासेन्जरको कुरा गरेको थियौं। इनर्सिया अफ रेस्टको कारणले गर्दा प्यासेन्जर के हुन्थ्यो, ब्याकवर्ड जर्क फिल गर्थ्यो, पछाडितिर धकालिन्थ्यो। त्यस्तै इनर्सिया अफ मोसनको कारणले गर्दा एउटा एक्जाम्पल, यो प्यासेन्जर मानौ म बसमा उभिरहेको छु, यसरी समातेर उभिरहेको छु, बस चलिरहेको छ मजाले। बस यदि मोसनमा छ भने मेरो बडी पनि केमा छ, मोसनमा छ, मजाले मोसनमा गइरहेको छु। अचानक ड्राइभरले के गर्यो त, ब्रेक एप्लाई गर्यो। ब्रेक एप्लाई गर्ने बित्तिकै मेरो बडी के हुन्छ, अगाडितिर धकालिन्छ। यस्तो फिल गरेको छौ तिमीले? बाइकमा बस्ने बेलामा बाइकमा बसिरहेको छ, मजाले गाडी चलिरहेको छ, तिमी मजाले पछाडि बसिरहेको छौ। तर बाइकमा अचानक ब्रेक लगायो भने हामी के हुन्छ, अगाडितिर यसरी फरवर्ड। किन त भन्दाखेरि यदि हामी बसमा बसिरहेको छौं भने हामी मोसनमा हुँदाखेरि, बस मोसनमा हुँदाखेरि हाम्रो बडी पनि मोसनमा हुन्छ र हाम्रो फिट जुन छ, जुन बसको कन्ट्याक्टमा छ, त्यो मोसनमा चलिरहेको छ, मजाले हामी चलिरहेको छौं, उभिरहेको छौं। अब जब बस स्टप भयो भने, बस अथवा बसमा ब्रेक लाग्यो भने, स्टप भयो भने हाम्रो लोअर फिट त बसको कन्ट्याक्टमा छ, तल फ्लोर कन्ट्याक्टमा छ भने यो तल्लो फिट जुन छ, जुन कन्ट्याक्टमा छ बसको, त्यो त केमा आइहाल्छ, रेस्टमा। बस सँगसँगै रेस्टमा आउँछ। तर माथिल्लो बडी त केमा छ, मोसनमा छ। ड्यू टु इनर्सिया अफ मोसन यो जहिले पनि केमा रहन चाहन्छ, मोसनमा रहन चाहन्छ। त्यही भएर यो के हुन खोज्छ त, अगाडितिर। लोअर फिट हाम्रो त्यही छ, फिटलाई केही गडबड हुँदैन। तर हाम्रो अप्पर बडी जुन हुन्छ, अप्पर बडी के हुन्छ, अगाडितिर धकालिन्छ। किन यस्तो हुन्छ त, ड्यू टु इनर्सिया अफ मोसन। मैले लेखेँ passenger feels forward jerk when the moving vehicle is braked। भनेको मतलब ब्रेक एप्लाई गर्यो भने यस्तो हुन्छ।
ठिक छ। यो अर्को यो इनर्सिया अफ मोसनको कुरा गरिरहेको छौँ। इनर्सिया अफ मोसनको लागि हामीले फुटबल खेलेको छौँ। फुटबल खेल्दाखेरि हामीले फुटबललाई एकचोटि किक गरिदियो भने फुटबल त केही बेरसम्म त गुडिराख्छ नि त, हो कि होइन? त्यो पनि एउटा इनर्सिया अफ मोसनको इक्जाम्पल हुन्छ है। अब यो प्यासेन्जरको कुरा भयो भने एउटा अर्को बसकै केसमा भनिरहेको छु। कहिले हामी बसमा बसेको बेलामा अथवा कुनै भेहिकलमा बसिरहेको छौँ, गाडीमा चलिरहेको छौँ, बस चलिरहेको छ मजाले, चल्ने बेलामा कहिले ढोकाबाट त्यो भेहिकलको ढोकाबाट झर्यौँ भने, तलतिर जम्प गर्यो भने हामी नि त्यो बस सँगसँगै गुलाटी हान्दै अगाडि बढ्दिन्छौँ। वी विल गेट इन्जर्ड हुन सक्छ। यदि हामी मुभिङ भेहिकलबाट जम्प गर्यो भनेपछि हाम्रो बडी सँगसँगै त्यो भेहिकल सँगसँगै केही बेरसम्म हाम्रो के गर्न सक्छ त गुलाटी हान्न थाल्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि यदि हामी भेहिकलमा छौँ, मोसनमा छ, हाम्रो बडी पनि केमा छ? मोसनमा। तर मैले भेहिकलबाट जम्प गरेँ। जम्प गर्ने बित्तिकै जब मेरो फुट जुन छ त्यो फुट ग्राउन्डको कन्ट्याक्टमा आउँछ, ग्राउन्डको कन्ट्याक्टमा आउँदाखेरि ग्राउन्ड त रेस्टमा छ, त हाम्रो फिट पनि केमा भइहाल्छ? रेस्टमा। तर हाम्रो अप्पर बडी केमा रहन चाहन्छ त? मोसनमा। भने हाम्रो अप्पर बडी अगाडि मोसनमा गयो भनेपछि हामी दुई तीनचोटि पल्टा हान्दिन्छौँ। द्याट मेक अस इन्जरी। त्यसबाट सेफ बच्नको लागि हामी एउटा उपाय अपनाउन सक्छौँ। यदि हामी मुभिङ भेहिकलबाट जम्प गरिरहेको छौँ भने त जम्प गर्यो तत्कालै हामी सँगसँगै दौडिनु पर्छ। केही बेरसम्म दौडिहाल्यो त्यसपछि हामी आफ्नो मोसनलाई कन्ट्रोल गर्न सक्छौँ। र बुझिरहेछ भने यो नेक्स्ट एप्लिकेसन भयो नम्बर 3 मा अ पर्सन गेट injury when he or she दुवै हुन सक्छ, he or she jump from moving vehicle बाट जम्प गर्यो भने इट इज डेन्जरस है। डेन्जरस किन? हाम्रो बडी मोसनमा हुन चाहन्छ ड्यु टु इनर्सिया अफ मोसन, र हामी ग्राउन्डमा टचमा आउँदाखेरि हाम्रो अप्पर बडी मोसनमा गयो भने हामी गुलाटी हान्न सक्छौँ, हामी इन्जुरी हुन सक्छौँ। त्यस्तै हामीले एथलिट्सहरूलाई हेरेको छौँ, लङ जम्प गर्ने मान्छेहरूलाई हेरेको छौँ। लङ जम्प गर्ने मान्छे यहीँबाट उफ्रियो भनेपछि लङ जम्प गर्न सक्दैन। त्यो लङ जम्प गर्नको लागि के गर्नुपर्छ? सर्टेन डिस्टेन्सदेखि त्यो दौडेर आउनुपर्छ। दौडेर आउँदै एउटा सर्टेन पोइन्टबाट जम्प गर्यो भने धेरै डिस्टेन्ससम्म जम्प गर्न सक्छ। तिमीहरू प्र्याक्टिकली यसलाई फिल गर्न सक्छौ। यहीँ यसरी उभिरहेको छु, यहीँ जम्प गर, कति डिस्टेन्ससम्म जम्प गर्न सक्छ? र त्यही अर्को सिचुएसनमा हामी के गरौँ? केही डिस्टेन्सबाट दौडेर आउँ र यो पोइन्टबाट जम्प गरौँ। कुन बेला हामी बढी डिस्टेन्ससम्म जम्प गर्न सक्छौँ त? हामीले रनिङ लिएर आयो भने। किन? हामी रनिङ लिएर आयो भने हाम्रो बडीमा इनर्सिया अफ मोसनको प्रोपर्टी आइहाल्छ। मोसनको प्रोपर्टी आयो भने हामी जम्प गर्यो भने त्यो इनर्सिया अफ मोसनको कारणले गर्दा हामी धेरै डिस्टेन्ससम्म कुद्न सक्छौँ। यो सबै एप्लिकेसन्स हो के त? इनर्सिया अफ मोसन्स। अब यो इनर्सिया अफ मोसनको कुरा भयो, अझै पनि धेरै एप्लिकेसन्सहरू छन्। मैले 4-5 वटा तिमीहरूलाई यो कुराहरू बताएँ। त्यस्तै अर्को छ इनर्सिया अफ डाइरेक्सन। है, इनर्सिया अफ डाइरेक्सन भन्नुको मतलब के हो त भन्दाखेरि मैले यही सच्याइदिरहेको छु, तिमीहरूले लेख्नु पर्छ। मैले यही सच्याइदिरहेको छु। डाइरेक्सन, द प्रोपर्टी बाई विच एनी अब्जेक्ट वान्ट्स टु बी इन फिक्स्ड डाइरेक्सन unless the external force is applied on it, the inability of body to change the state of direction. Of motion. जस्तै एक्जाम्पल कुनै फुटबल खेलेको छौँ भने यो कुरा हामीले फिल गर्न सक्छौँ। फुटबललाई मैले किक गरेँ भने त्यो फुटबलले जुन डाइरेक्सनमा मैले किक गरेको छु नि त्यही डाइरेक्सनमा मुभ गर्छ कि अर्को डाइरेक्सनमा जान्छ? त्यही डाइरेक्सनमा जान्छ।
भन्नुको मतलब त्यसको फिक्स्ड डाइरेक्सन भयो, त्यो आफ्नो डाइरेक्सनलाई चेन्ज गर्न सक्दैन, त्यसलाई इनर्सिया अफ डाइरेक्सन भन्छ। यसको प्र्याक्टिकल एप्लिकेसन हामीले अर्को के हेर्न सक्छौं भन्दाखेरि जस्तै हामी बसमा बसिरहेको छौं है, बसमा बसिरहेको छौं भने त्यो बसमा बस्ने बेलामा हामीले पहाडको बाटोलाई सम्झ्यौं एकचोटि, अथवा टर्निङ बाटोलाई सम्झौं हामी एकचोटि, ठिक छ। टर्निङ बाटोलाई सम्झ्यौं भने के हेर्छौं हामीले, बसमा बसिरहेको छौं, बस टर्न भयो, बस यसरी टर्न भयो भने हामीले एउटा कुरा के गर्छौं भन्दाखेरि फिल हामीले हाम्रो बडी जहिले पनि यता आउटवर्डतिर धकालेको फिल गर्छौं, त्यसले फिल गर्छौं हामीले के त भन्दाखेरि यदि हामी बसमा बसिरहेको छौं, ट्राभल गरिरहेको छौं मजाले हैन, तर अचानक के भयो त टर्निङ रोड आयो। टर्निङ रोड आयो भने के हुन्छ त भन्दाखेरि हाम्रो बडी जुन एउटा डाइरेक्सनमा थियो त्यसको डाइरेक्सन अब के भइहाल्छ त, टर्निङ आउँदाखेरि हामी यतातिर यो डाइरेक्सनमा धकालिन्छ। दिस इज द एप्लिकेसन अफ के त भन्दाखेरि इनर्सिया अफ डाइरेक्सन। हुन त यो इनर्सिया अफ डाइरेक्सन टाइपमा राखिराख, तर यसबाट धेरै एक्जाममा क्वेसन्सहरु सोध्दै, तर पनि अब बुझ्नु त पर्यो हामी यो कुरा, अब बुझ्नको लागि त्यति कुरा मेनली हामीले यो यसको एप्लिकेसन्सहरुबाट एक्जाम्पलहरुबाट बढी सोध्ने गर्छ। फिक्स्ड डाइरेक्सन है, यो आज हामीले कुरा गर्यौं मास र इनर्सियाको बारेमा। यसपछि हामीलाई नेक्स्टमा लज अफ मोसनको बारेमा पढ्नु छ, त्यसको लागि हामी नेक्स्ट भिडियोको वेट गरौँ है। आजको लागि यति नै।